दर्शक वृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज विश्व वातावरण दिवस। नेपालमा दिगो प्रकृति मैत्री जीवनयापन पृथ्वीको संरक्षण भन्ने राष्ट्रिय नाराको साथ विभिन्न कार्यक्रमको आयोजना गरी विश्व वातावरण दिवस मनाइएको छ। संयुक्त राष्ट्रसंघको महासभाले हरेक वर्ष जुन 5 वातावरण दिवस मनाउने घोषणा गरे अनुरूप नेपालमा पनि यो दिवस मनाउन लागिएको हो। विश्व वातावरण दिवसको अवसरमा हेटौडामा वातावरणका क्षेत्रमा काम गर्दै आएका संघ संस्थाले विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस वर्ष केवल एक पृथ्वी भन्ने अन्तर्राष्ट्रिय नारा र प्रकृतिसँग मेलमिलापमा दिगो रूपमा बाँच्ने भन्ने मूल विषयका साथ यो दिवस मनाइएको हो। वातावरण संरक्षणका लागि विश्वमै राजनैतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्रको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको एक वर्षपछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 5 जुन 1973 पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको थियो। कोरोना महामारीको कारण गत वर्ष नेपालमा कुनै सार्वजनिक कार्यक्रम नगरिए तापनि यो वर्ष भने विभिन्न कार्यक्रम गरी मनाइएको छ। पत्रकार संघ मकवानपुरले चलचित्र पत्रकारिता दिवसको अवसरमा 7 जनालाई हेटौडामा नगद सहित सम्मान गरेको छ। चलचित्र क्षेत्रमा क्रियाशील कलाकर्मी र पत्रकारलाई सम्मान तथा पुरस्कार वितरण गरिएको हो। चलचित्र पत्रकारिता दिवसको अवसरमा प्रत्येक वर्ष प्रदान गर्दै आइरहेको चलचित्र पत्रकार संघ नेपाल मकवानपुर शाखाले 4 पत्रकार र 3 चलचित्र कर्मीलाई सम्मान तथा पुरस्कृत गरेको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यमा उक्त पुरस्कार तथा सम्मान वितरण गरिएको थियो। संघले राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2077 विदुर गिरी, चलचित्र पत्रकारिता पुरस्कार 2077 राममणि दाहाल र चलचित्र कलाकर्मी सम्मान 2077 प्रेम भोमजन पुष्कर लामालाई सम्मान तथा पुरस्कृत गरिएको थियो। गिरीलाई 10,000 र दाहाललाई 5,000 नगद राशि सहित पुरस्कृत गरिएको हो। कोविडका कारण उक्त पुरस्कारहरू प्रदान गरिएको थिएन। त्यस्तै चलचित्र पत्रकारिता पुरस्कार 2078 दीपक अधिकारीलाई पुरस्कृत गरिएको छ। चलचित्र कलाकर्मी सम्मान 2078 अभिनेता राजु कटुवाललाई सम्मान गरिएको छ। चलचित्र पत्रकारिता पुरस्कार 2079 भने दीपज्योति थापा र चलचित्र कलाकर्मी सम्मान 2079 चलचित्र लेखक तथा निर्देशक शिवम अधिकारीलाई सम्मान गरिएको थियो। सोही अवसरमा संघका अध्यक्ष मणिराज गौतमलाई नेपाल पत्रकार महासंघ मकवानपुरको नेतृत्व गरेको र संघलाई यहाँसम्म ल्याइपुग्न गर्नुभएको योगदान स्वरूप आभार पत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले घुमफिर वर्ष 2079 मनाउने घोषणा गरिए लगत्तै चलचित्र क्षेत्रको माध्यमबाट पर्यटन विकास हुने बताएका छन्। उनले प्रदेश सरकारले नयाँ पर्यटन स्थलको खोजी भइरहेकोले उक्त स्थल चलचित्र छायाङ्कनको लागि पनि उपयुक्त रहने बताएका छन्। आफूले चलचित्रसँग जोडिएका विषयवस्तुलाई नीति तथा कार्यक्रममा समावेश गरेर बजेट विनियोजन गरी कार्यान्वयन गर्नेतर्फ आफू रहेको उनको भनाइ छ। कला संस्कृति पर्यटन साहित्यका क्षेत्रमा प्रदेश सरकार सधैँ साथमा रहने बताएका छन्। यो चलचित्र कर्मी देखि लिएर विविध विधाहरू स्पोर्ट टुरिज्म मेडिकल टुरिज्मदेखि लिएर समेत यसलाई जोड्न सकियो भने पर्यटनलाई चाहिँ नि विस्तार गर्न सकिन्छ भनेर हामीले अहिले चाहिँ नि उच्च प्राथमिकताका साथ बजेट निर्माण गर्ने क्रममा यसलाई हृदयगम गरेर अगाडि बढेका छौँ। र यहाँहरूले अहिले भर्खरै थाहा पनि पाउनुभयो होला, चलचित्रको माध्यमद्वारा पर्यटन क्षेत्रको प्रबोधन गर्न संस्कृतिको जगेर्ना गर्नका लागि प्रदेश सरकारले पहिचान गरेका पर्यटकीय स्थलहरू सांस्कृतिक कला सांस्कृतिक सम्पदाहरू लाई छायाङ्कन गरी चलचित्र निर्माण गर्नका लागि भनेर मैले अहिले नित्यता कार्यक्रममा पनि यस मुद्दालाई चाहिँ समाविष्ट गरेको छु र केही रकम विनियोजन गरेको छु र बजेटमा अझै यसलाई ठुलो सम्बोधन गर्ने पनि म तयारीमा छु। यो अत्यन्त उपयुक्त छ भन्ने पनि मलाई लागेको छ। र अहिले मैले विशेष प्राथमिकता साथ घुमफिर वर्षको रूपमा पर्यटन क्षेत्रको विकासका लागि घोषणा गरेको छु किनकि पर्यटनको चाहिँ नि विकासका लागि प्रदेशभित्र रहेका सांस्कृतिक धार्मिक सम्पदाहरू प्राकृतिक सौन्दर्यताहरू र त्यसलाई त्यसको उचित सम्बोधन गरेर त्यसलाई पहिचान गरेर त्यसका पूर्वाधार निर्माण गर्नु एउटा पाटो हो भने त्यस्तै त्यसलाई प्रचार प्रसार गर्नु फेरि अर्को पाटो हो र
र यसलाई अहिले प्रचारात्मक हिसाबले अगाडि बढाउनको लागि पनि पर्यटक क्षेत्र स्थलहरू पहिचान गरेका स्थलहरू लगायतका ठाउँहरू संस्कृति जगेर्ना गर्ने स्थलहरू लगायतका सम्पूर्ण विशेष विषयवस्तुलाई समेटेर एउटा चाहिँ नि ती स्थलहरूमा घुम्ने र सञ्चारकर्मी मार्फत त्यसलाई चाहिँ नि प्रचार प्रसार गर्नको लागि भनेर बजेटमा 5 करोड रुपियाँ विनियोजन गर्ने मैले सोच राखेको छु। संघले हरेक वर्ष ज्येष्ठ 7 गते चलचित्र पत्रकारिता दिवसको अवसरमा पुरस्कार तथा सम्मान कार्यक्रम गर्दै आइरहेको र यस वर्ष ज्येष्ठ 7 गते स्थानीय तह निर्वाचनको मतगणनाको कारण आइतबार कार्यक्रम गरिएको संघका सचिव श्रीराम अर्जुनले बताएका छन्। संघको कार्यवाहक अध्यक्ष कपिल खड्काको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य सुनिल खड्का, बागमती प्रदेशका महासचिव कृष्ण सारू मगर, जिल्ला शाखा अध्यक्ष मणिराज गौतम, चलचित्र पत्रकार संघ नेपाल केन्द्रीय उपाध्यक्ष दीपज्योति थापा, केन्द्रीय पूर्व अध्यक्ष विदुर गिरी, चलचित्र पत्रकार संघ मकवानपुरका संस्थापक अध्यक्ष कुमार अधिकारी, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका उपाध्यक्ष उज्जवल चौलगाई, चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामा, अभिनेता राज कटवाल, चलचित्र लेखक तथा निर्देशक शिवम अधिकारी, एनएस सिनेमा प्रबन्धक नवराज आचार्य, हेटौडेली कलाकार सुशान्त कुमार श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो। मकवानपुर उद्योग वाणिज्य संघले शनिबार एक कार्यक्रमका बीच हेटौडामा नवनिर्वाचित जनप्रतिनिधिहरूको स्वागत तथा सम्मान गरेको छ। संघका अध्यक्ष कृष्ण कुमार गुप्त अग्रवालको अध्यक्षता तथा हेटौडा उपमहानगरपालिका मेयर मीना कुमारी लामाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा मकवानपुरका 10 वटै स्थानीय तहका प्रमुख उपप्रमुखको उपस्थिति रहेको थियो। कार्यक्रममा संघका अध्यक्ष अग्रवालले हेटौडा बजार र आसपासका बजारहरूका समस्यामा स्थानीय तह सरकारले सहजीकरण गर्दै लाग्ने घर बहाल कर सहित अन्य करको समस्याको अन्त्य गर्ने आवश्यक पहल गर्नको लागि अनुरोध गरेको थिए। सिंह मकवानपुरलाई व्यवसाय क्षेत्र बढाउन संघ तत्पर रहेकोले कृषि तथा पशुपालन क्षेत्र, साना तथा घरेलु उद्योग सञ्चालन गर्न व्यवसायीलाई सहज वातावरण सिर्जना गर्न सबै स्थानीय सरकारलाई आग्रह गरेका थिए। त्यसै गरी हेटौडा तथा मनारी बजारमा अहिले विभिन्न हेटौडा तथा मनारी बजारमा जुन अहिले सडक मनारी बजारमा पनि सडकको दायाँ बायाँ 25 मिटर सडकको दायाँ बायाँ विभिन्न व्यवसायहरू सञ्चालन भइराखेको, त्यसै गरी हेटौडा बजारमा पनि अहिले एकदम जनघन्तो भरिराखेकोमा आकाशीय पुलको पनि व्यवस्था गरोस् भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेटौडाको मुख्य चोकहरूमा ट्राफिक लाइटको व्यवस्थापन, कृषि प्रविधि पर्यटन जस्ता क्षेत्रमा निजी क्षेत्रको लगानी आकर्षित गर्न पहल गर्न पनि म अनुरोध गर्न चाहन्छु। मयूर धाममा विस्तारित उद्योगिक क्षेत्र शीघ्र सञ्चालनको लागि पहल गर्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। 25 मिटर सडक त्यो धेरै पुरानो विवाद हो, त्यो अब नवनिर्वाचित पदाधिकारीहरू यहाँ आउनुभएको छ, यसमा 25 मिटर सडक विस्तारको समस्या समाधान सबैको लागि समाधान गर्न पहल गरियोस् भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। स्थानीय तहका पर्यटकीय गन्तव्यहरूको एकीकृत सूचना केन्द्र मकवानपुर उद्योगवाणी सङ्घमा स्थापना गर्न पनि म अनुरोध गर्छु। जिल्लाको ग्रामीण कृषि उपजको बजारीकरणको लागि बालिकाहरूको सहयोगमा कृषि उपज केन्द्र स्थापना गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी फेरि पनि अब हामी मकवानपुर उद्योगवाणी सङ्घमा हामी सम्पूर्ण भर्खर नवनिर्वाचित उपमहानगरपालिका पालिकाहरूसँग सहकार्य गर्न हामी इच्छुक छौँ र यसैकै साथमा मकवानपुर जिल्लालाई विकसित गर्ने जिम्मेवारी लिने जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ। कार्यक्रममा बोल्दै मेयर लामाले हेटौडाका व्यवसायीहरूको हकहितमा उपमहानगर लागिरहने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। साना ठूला सबै व्यवसायीहरूलाई लक्षित गरी सिप विकास प्रदान गर्दै थप व्यवसाय सिप हासिल गराउने लामाको भनाइ छ। त्यो व्यक्तिहरूलाई समेटेर लगेन भने र सबैजनाले सरकारलाई अपनौता गरेन भने सबैजनाले सोचेको जस्तो सफल प्राप्त गर्न सक्दैन। त्यस कारणले हेटौडा उपमहानगरपालिका हामी यो हेटौडा एउटा नगरपालिका मात्रै होइन, यो हेटौडा बागमती प्रदेशको राजधानी हो। यस कारणले यसलाई समृद्ध बनाउनका लागि आगामी
निर्वाचनमा महानगरपालिका बनाएर लैजानको लागि धेरै त्यस्ता कुराहरू छ जुन अहिले अध्यक्षज्यूले यहाँ धेरै कुराहरू पस्किनु भएको छ, त्यसलाई हामी फेरि विस्तृत रूपमा हामी छलफल गरेर कति कुराहरू कहिले कहिले गर्न सक्छ, कति कतिखेर गर्ने र अझ राम्रा योजनाहरू हामी कसरी बनाउने भन्ने विषयमा हामी छलफल गर्ने नै छौँ। कार्यक्रममा उपमेयर राजेश बानिया, बिम्फेदी गाउँपालिकाका अध्यक्ष हिदम लामा, बकैया गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने, उपाध्यक्ष भक्त बहादुर खत्री, हेटौडा एघारकी वडा अध्यक्ष जुना दाहाल, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अरूण राज सुमार्गीले आफ्ना भनाई राखेका थिए। कार्यक्रममा सबै स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, हेटौडा उपमहानगरका 19 वडाका अध्यक्ष, संघका पदाधिकारी, सल्लाहकार तथा व्यवसायीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचन सकिएको छ। स्थानीय तहको निर्वाचनमा कुन पार्टीले जित्यो, कुन राजनीतिक दल पहिलो भयो, अथवा कुन स्थानीय तहमा को राजनीतिक दलको अथवा को उम्मेदवारले जित हासिल गरे, यो विषयलाई छोडेर आज हामी एउटा फरक विषय तपाईँहरूमा आज प्रस्तुत गर्नका लागि मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिकाको वडा नम्बर 9 आइपुगेका छौँ। यहाँको कृषि अवस्था, जहाँ यो थाहा नगरपालिका कृषि क्षेत्रसँग सम्बन्धित क्षेत्र पनि हो, यहाँ तरकारी खेतीदेखि लिएर पर्यटनका क्षेत्रमा विभिन्न कामहरू भएका छन्, होमस्टेहरू मेक्सिमम मात्रामा छन्, धेरै मात्रामा छन्, राजधानीबाट नजिकै पनि छ थाहा नगरपालिका। तर आज हामी एकजना व्यक्तिले सञ्चालन गरेको एउटा फार्म जहाँ बाख्रा पालन भइरहेको छ, बाख्रा पालनमा कुन कुन जातका बाख्रा पालनहरू भइरहेको छ त्यो बुझ्छौँ भने, उहाँले नै सञ्चालन गर्नुभएको एउटा चिज फार्म जहाँ चिज उत्पादन हुन्छ, त्यो सँगसँगै यहीँ थाहा नगरमा उत्पादन भएका खुर्पानी प्रजातिको एउटा फलबाट उहाँले वाइन बनाएर पनि विभिन्न ठाउँमा बेच्नुहुन्छ। उहाँले यो कसरी सम्भव भइरहेको छ, उहाँले गरेका कामहरू, यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, अहिले हामी मकवानपुरको उत्तरी क्षेत्र जुन थाहा नगरपालिकाको वडा नम्बर 9 जहाँ अशोक कुमार सिंह ठकुरी, उहाँले चाहिँ विभिन्न देशबाट आफूले ज्ञान लिएर आएर यहाँ कृषि कर्म गरिरहनु भएको छ। आफ्नै बगैँचामा उत्पादन भएका विभिन्न फलफुलहरूबाट उहाँले वाइन बनाएर बेच्नुहुन्छ, आफ्नो बाख्रा फार्म छ, बाख्रा फार्मबाट उहाँले दुध उत्पादन गर्नुहुन्छ, चिज बनाएर बिक्री वितरण गर्नुहुन्छ, काठमाडौँ लगायतका बजारहरूमा उहाँले चाहिँ चिज खपत गर्दै आउनुभएको छ भने, अहिले चाहिँ हामी तपाईँहरूलाई बगैँचाको बारेमा देखाउँदैछौँ। यहाँ जुन हामी बसेको बगैँचामा खुर्पानी लगायतका फलहरू उत्पादन हुन्छन्, यहाँ उत्पादन भएका फलहरूबाट उहाँले वाइन बनाउनुहुन्छ, र काठमाडौँका पनि विशेष गरी ठमेल जस्ता पर्यटकीय गन्तव्य भएका मार्केटहरूमा, पर्यटकीय गन्तव्य भएका बजारहरूमा उहाँले त्यो वाइनलाई बिक्री गर्दै आउनुभएको छ। यो चाहिँ नेपाल डेरी गोट फार्म हो, नेपालकै पहिलो यो दुधालु बाख्राको चाहिँ फार्मिङ गरेको छु र नेपालकै पहिलो चिज उत्पादन काम पनि गर्छु। अब सपोर्टको लागि त सबै तहबाट चाहिँ मौखिक रूपमा चाहिँ सपोर्ट नभएको होइन, सपोर्ट भएको छ, तर वास्तविक सपोर्ट केले मान्ने भन्ने कुरो चाहिँ प्रश्नवाचक चिन्ह छ। त्यस कारणले अब बाख्रा विकास फर्मबाट चाहिँ अहिले पहिलाको डक्टर साहेबहरू पनि होइसिन्थ्यो, अहिलेको अब विश्वेश्वर यादव पनि आइसकेको छ, औषधि उपचारको लागि र यो कतिपय यो चाप कटर मेसिनहरू फ्रिजहरू चाहिँ यही बाख्रा विकास फर्मबाट चाहिँ सहयोग प्राप्त गरेको छु। अब मैले त्यहाँको अपेक्षा भन्दा पनि यो राष्ट्रले राज्यले बुझ्ने कुरा हुन्। तपाईँको अहिलेसम्म म
सबैलाई स्पष्टसँग भन्नुपर्दाखेरि राज्यको ध्यान यस्तो बारेमा पुगेको छ कि छैन त्यो मेरो प्रश्न। राज्यको ध्यान पुग्न पर्ने ठाउँमा हामी जस्ता किसानले युरोपमा गएर विभिन्न अवसर पाउँदाखेरि पनि त्यो अवसरलाई आफ्नो देश भनेर जब फर्केर त्यहाँको टेक्नोलोजीहरू भित्राउँदाखेरि पनि सपोर्ट सहयोग जुन रूपले हुनुपर्ने त्यो रूपको पाइया छैन भनिसके पछाडि मैले अब राज्यलाई दोष दिनुभन्दा पनि आफ्नो व्यक्तिगत तर्फबाट जे जति गर्न सकेको छु त्यति गरिरहेको छु। मैले 59 सालमा फ्रान्समा गएँ, 28 दिन बसेँ, त्यहाँबाट चाहिँ चिज बनाउनु सिकेर आएँ। त्यतिखेर पेरिसमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ, कृषि सेक्टरमा केही काम गर्छु भन्ने सोचले म फर्केँ। पछि फेरि 11 वर्ष अगाडि बेल्जियम नेदरल्यान्डतिर गएँ, त्यहाँ 3 महिना बसेँ, त्यही सिकेँ र मैले त्यहाँ वाइन बनाउनु पनि सिकेँ। त्यो वाइन अहिले पनि 11 वर्ष भयो नेपालमा म आफूले घरेलु उत्पादनको रूपमा चाहिँ वाइन पनि बनाइरहेको छु। हजुर, म आफैले यो खुर्पानी भन्ने जातको प्रजातिहरूको चाहिँ फलफुल खेती गरेको छु 250 बोट, त्यसैको फलबाट चाहिँ म वाइन। अब यो विगतको दिनमा त म कहाँ 147-148 बाख्राहरू थिए, कोरोनाको कोभिडको कारणले बाख्राहरू मैले अन्त ब्रिडको रूपमा अन्त फर्मतिर पठाइदिएँ। अहिले पनि यो सान्नान बाख्रा खोज्ने मान्छेहरू नेपालमा टनाटन छन्। अब त्यस लगतै अहिले मैले भन्नै पर्ने कुरा कृषिबाट के हुन्छ र पेट भर्ने काम मात्र भन्ने खालका चाहिँ सोचहरू जुन थियो नि त्यसलाई मैले पूर्ण रूपमा अरू साथीहरूले पनि नेपाली दाजुभाइहरूले पनि गर्नुभएको छ कि छैन मलाई थाहा छैन, तर मैले यो व्यवसाय गर्दाखेरि चितलाङलाई आजभन्दा 17-18 वर्ष पहिला विदेशीहरू मात्र आउने स्थिति पनि पैदा भएको छ यो बाख्रा फर्म र यो चितलाङ चिज उद्योगले भने पछाडि गऱ्यो भनेदेखि नहुने इम्पोसिबल भन्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो यहाँ यही फर्मबाट यही चिज उद्योगबाट चाहिँ प्रमाणित हो। दर्शकवृन्द, यति बेला हामी मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिकाको वडा नम्बर 9 रहेको नेपालकै पहिलो बाख्राको दुधबाट उत्पादन हुने चिज हाउस, नेपालकै पहिलो जान नेपालमा पहिलोपटक यहाँबाट बाख्राको दुधबाट चिज उत्पादन गरेर नेपालका विभिन्न बजारहरूमा बिक्री वितरण सुरु गरिएको थियो। त्यो चिज हाउस आइपुगेका छौँ, त्यो चिज बन्ने ठाउँमा आइपुगेका छौँ। कसरी चिज उत्पादन हुन्छ त्यो विषयमा तपाईँहरूलाई देखाउँदैछौँ। यसरी चाहिँ दुधलाई छानिन्छ पहिला, यो दुधलाई छानिसकेको दुधलाई चाहिँ त्यसमा पानीलाई चाहिँ 80-85 डिग्रीमा चाहिँ पास्चराइज गरिन्छ। तलबाट चाहिँ ग्यास तातेर चाहिँ गरिन्छ, पछि फेरि यो दुधलाई सेलाउनु पर्ने हुन्छ। हार्ड चिज बनाउनुको लागि 20 डिग्री सेल्सियसमा, सफ्ट चिज बनाउनुको लागि चाहिँ 24-26 डिग्री सेल्सियसमा चाहिँ दुधले कुल डाउन गरेर कल्चर ग्रिनेट राखिन्छ र चिज बनाइन्छ। चिज हो हिजो पास्चराइज यहाँ चाहिँ हेर्नुहोस् न, त्यसरी एक ढिका भएर जम्छ यो माथिको चाहिँ भए, त्यसरी यो कपहरूमा हालिन्छ। यसरी यो झुसी बनाइन्छ, जस्तो यही नै घटेर यतिको भन्छ त्यो घट्न चाहिँ कति टाइम लाग्छ त्यो? यसलाई 24 घन्टा एक कपमा राखिन्छ, 24 घन्टापछि लिक्विड जति गफिङ हुन्छ ठोस वस्तु प्राप्त गर्छ र यसलाई चाहिँ तयारी हुनको लागि चाहिँ 1 हप्ता लाग्छ।
र यो चाहिँ 2500 रुपैयाँ केजीमा बिक्री गरिन्छ भने यो पिसको चाहिँ 200 रुपैयाँ यो पर पिसको चाहिँ 200 रुपैयाँ म चाहिँ बेचिन्छ यो यही सफ्ट चिजले हामीले 300-400 थरीको फ्लेभरमा चिज बनाउन सकिन्छ रोजमेरी क्लोभ चिङ्मुर व्हाइट पेपर ब्ल्याक पेपर यी राखेर चाहिँ धेरै थरीको चिज बनाउन सकिन्छ यो पनि एकदमै यो अहिले जुन भने यो चाहिँ हार्ड चिज हो यसको चाहिँ 3500 रुपियाँ केजीमा बिक्री गरिन्छ र यो पर पिसको चाहिँ यसको चाहिँ 1200 रुपियाँ पिसमा चाहिँ बेचिन्छ र यो चिज चाहिँ हरेक रोगसँग प्रतिरोध गर्ने क्षमता हुँदो रहेछ हाई प्रोटिन शक्ति पनि दिने कतिपय मानिसहरूले यो यासा गुम्बा गैराको खाकुका गरेको मैले सुनेको थिएँ होइन त्यसको काम पनि यो चिजबाट चाहिँ हुँदो रहेछ र सबैभन्दा यसको फाइदा चाहिँ दुधबाट फाइदा चाहिँ जसको मान्छेहरू महिलाहरू डेलिभरी भइसके पछाडि कतिपय मान्छेहरूको चाहिँ डेलिभरी केसमा चाहिँ मृत्यु हुने गर्छन् नि आमाहरू ती शिशुलाई बचाउनको लागि चाहिँ अब मान्छेको दुध त पाउने कुरो भएन अनि फेरि गाईको दुध दिँदाखेरि गाईले हुने पचाउन गाह्रो हुने फ्याटको कारणले तर बाख्राको र भेडाको दुध त्यस्तो 10 दिन 15 दिन महिना दिनको बच्चाहरूलाई खानदिने हो भनेदेखि सहज रूपमा पचाउने र मान्छेको दुध बराबरको प्रोटिन क्यालोरीहरू क्याल्सियम यी सबै कुरा चाहिँ मानिसको दुध बराबरको चाहिँ हुँदो रहेछ यो भेडाको र बाख्राको दुधमा त्यसो भएको कारणले यसको विशेषता यसको महत्त्व त्यो पनि एउटा त्यस्तो हाम्रो देशमा त्यस्तो समस्या भयो भनेदेखि हामीले त्यो पनि एउटा उपाय बताउन सक्छ यति बेला हामी मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिका वडा नम्बर 9 चितलाङमा छौँ चितलाङ आफैमा पनि एउटा पर्यटकीय गन्तव्य हो यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको दिनहुँ घुइँचो लाग्ने गर्छ यहाँ विभिन्न क्षेत्रमा काम गरिरहेका कृषकहरू धेरै भेटिन्छन् विशेष गरी तरकारी उत्पादनको पकेट क्षेत्रका रूपमा यो क्षेत्रलाई लिन सकिन्छ त्यति मात्र होइन होमस्टे लगायतका व्यवसायहरू गरेर यहाँका स्थानीयहरू सहरका राम्रा घर विलासी जीवनशैलीको मोह त्यागेर अहिले यहीँ बसिरहेका छन् जहाँबाट राम्रो आम्दानी समेत गरिरहेका छन् विदेशिएका यहाँका किसानहरू विदेशिएका यहाँका युवाहरू विदेशिएका यहाँका मान्छेहरू पनि आफ्नो ठाउँमा सम्भावना देखेर धेरै फर्किसकेका छन् तर आज भने हामी अलिकति फरक विषयमा तपाईँहरूलाई देखायौँ फरक विषयमा तपाईँहरूसँग कुराकानी गऱ्यौँ फरक विषय तपाईँहरूलाई जानकारी गरायौँ वास्तवमा बाख्राको दुधबाट चिज उत्पादन गरेर नेपालका पर्यटकीय गन्तव्यहरू पर्यटकीय बजारहरू जस्तै काठमाडौँको ठमेल लगायत काठमाडौँका स्टार होटलहरूमा बेचिरहेको एउटा कथा देखायौँ नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा दीपक सिंह रुम्बाको साथ दिपेश दाहाल थाहा नगर चितलाङ मकवानपुर हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ तबसम्मलाई बिदा दिनुहोस् नमस्कार